अब हामीहरू खरि खरि कार्यक्रमको अन्त्यमा छौँ। मैले सहवर्गमा सातवटा कुरा भन्नै पर्ने हुन्छ। आज हामीले दुईवटा पुस्तक विमोचन कार्यक्रम राखेका छौँ। त्यसमा हालसालै हामीले कृषि र वन विज्ञान विश्वविद्यालयले अनुसन्धान तथा प्रसार निर्देशनालय अन्तर्गत रहेर के कस्ता किसानलाई काम लाग्ने प्रविधिहरू जेनेरेट गर्न सक्यौँ पाँच छ वर्षको बिचमा। यस्ता प्रविधिहरूलाई सरल भाषामा एउटा सानो पुस्तिकाको रूपमा तयार पारेको छौँ नेपालीमा। संयोगवश यो मौकाको सदुपयोग गर्दै त्यो एउटा कार्यक्रम र केही महिना अगाडि हामीले अन्तर्राष्ट्रिय विश्वविद्यालयबाट पाल्नु हुने युनिभर्सिटी अफ फ्लोरिडाका विज्ञहरूसँग सहकार्यमा समेत मिलेर राष्ट्रिय रूपमा एग्रिकल्चर ल्यान्ड ग्रान्ट सिस्टम कस्तो हुनुपर्छ, हायर एजुकेसन पोलिसी भन्ने बारेमा एक दिवसीय वर्कसप गरेका थियौँ। त्यसको एउटा पोलिसी ब्रिफ पनि हामीले तयार पारेका छौँ। यो दुईवटा किताबहरूलाई चाहिँ म अनावरण गर्नको निम्ति आजका प्रमुख अतिथिलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित महानुभावहरू र मञ्चमा पाल्नु हुने विशिष्ट अतिथिहरूलाई पनि हामी उपलब्ध गराउँछौँ, किसान दाजुभाइहरूलाई पनि हामी उपलब्ध गराउँछौँ। यसपछि हामी करिब करिब आज यस कार्यक्रमको अन्त्यमा आइपुगेको छौँ। आफ्नो सारागर्भित भनाइसहित दुई शब्द मार्फत शुभकामना दिनुहुन म संसदीय कानुन न्याय तथा मानव अधिकार समितिका सभापति एवं प्रतिनिधि सभा सदस्य मान्य श्री कृष्णभक्त पोखरेलज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। म सर्वप्रथम यहाँले जुन गरिब गौरवमय इतिहास रच्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरेर देशभरि कृषि क्षेत्रमा गरेका उपलब्धिहरू गर्नुपर्ने कामहरूका सन्दर्भमा एउटा सन्देश दिने उद्देश्यबाट जुन मेलाको आयोजना गर्नुभयो यो कामको लागि यहाँहरूलाई बधाई दिँदै निरन्तर यो यात्रामा लाग्नु हुन शुभकामना दिन चाहन्छु। मुख्य गरी हामीले विश्वविद्यालय खोल्दा तिनवटा काम एकैचोटि होस् भन्ने हाम्रो चाहना हो कि अध्ययनको कुरा, अनुसन्धानको कुरा र प्रसारणको कुरा। हामी हिजोसम्म 80-90% कृषिमा आधारित जनसङ्ख्या भन्थ्यौँ, अहिले पनि करिब 60% जनसङ्ख्या कृषिमा आधारित छ। तर आजको मितिमा हामीले खाद्यान्न फलफुल सबै हिसाब गर्ने हो भने 150 अरबको खाद्यान्न तरकारी र फलफुल किनेका छौँ। यो परिस्थितिलाई अन्त्य गर्नका लागि हामीले कृषिमा हाम्रो आफ्नो भूमि उर्वर छ, हामीसँग हिमाली भूभाग छ, पहाडी भूभाग छ र तराईको भूभाग छ। विश्वमा जुनसुकै ठाउँमा फल्न सक्ने जुनसुकै चिज फल्न सक्छ। सिङ्गो युरोपमा जाँदा एउटा आँप फल्ने ठाउँ देख्न पाइँदैन, तर हामी कहाँ सबै प्रकारका फलहरू फल्न सक्ने, सबै खाले उत्पादन हुन सक्ने, हुँदाहुँदै पनि हामी किन आत्मनिर्भर हुन सकेका छैनौँ, यसको समीक्षा गर्ने दायित्व अब हामीले आशा गरेका छौँ। एउटा मात्रै विश्वविद्यालय हो, जुन विश्वविद्यालयमा पढ्नुहुने नेता कमल पुष्पकमल दाहाल आज राष्ट्रको एउटा राजनेताको पोजिसनमा हुनुहुन्छ। यो विश्वविद्यालयलाई के चाहिने हो, यहाँहरूले तोकेका उद्देश्य पुरा गर्नका निमित्त आस्था विचारहरू कुनै आधारमा होइन, एउटै साझा गन्तव्य तपाईँहरूले राख्नुपर्छ कि इजरायलमा 3%भन्दा कम जनसङ्ख्या कृषि क्षेत्रमा लागेर आफूलाई उत्पादन गरेर 50%भन्दा बढी युरोपमा बेच्ने गर्छन्। तर हामी आज पनि आत्मनिर्भर हुन नसकेको जुन तितो थातो त्यसका लागि भोलिका लागि यहाँहरूले आत्मनिर्भर हामी यति वर्षमा गराउन सक्ने गरी हाम्रा योजना यो छ। सरकारका तर्फबाट, संसदका तर्फबाट यो कानुन बनाइदिनु पर्यो, यो गरिदिनु पर्यो यहाँहरूले भन्ने हो, त्यो पुरा गर्ने दिशामा हामी जाने प्रतिबद्धता पनि यहाँहरूलाई म व्यक्त गर्न चाहन्छु। हामीले संविधान निर्माण गरिरहँदा राइट टु फुडलाई, खान पाउने अधिकार सबै नागरिकको हो, कुनै पनि नागरिक भोकै बस्नु पर्दैन भनेर लेखेका छ। अनि उत्पादनै नभएपछि कहाँबाट खान दिने हो र? त्यसकारण अब यो अधिकार दिन्छु दिन्न भनेर पाइँदैन, खटखटी हिसाब पैसा जस्तै गर्नुपर्छ। कुनै जनता अदालतमा मुद्दा गर्न गयो भने पनि राइट टु फुडको सुनिश्चितता गर्नुपर्ने दायित्व राज्यको हो। अनि त्यति बेला हामी है नेपाली कङ्ग्रेसको नेताजीले भने जस्तै पक्ष विपक्ष भएर यो समृद्धिको यात्रा तय गर्न सकिँदैन। विगत हाम्रो अमिठो छ नमिठो छ, हामीले यो रामपुर क्याम्पसभित्रै धेरै नराम्रा घटनाहरू घटित भएका छन्, तर विगत सबै बिर्सेर
समृद्ध नेपाल खुशी नेपाली बनाउने यात्रामा अहिलेसम्म हामीले जो 60-70 वर्षसँग सङ्घर्ष गर्यौँ, जिन्दाबाद मुर्दाबाद विरोधका कुरा गर्यौँ, अब विरोधको कुरा होइन, अब हामीले समृद्धिको यात्रा तय गर्दै नवनिर्माणको युग प्रारम्भ गर्दैछौँ भने काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीलाई बाहिर राखेर होइन कि भित्र सँगसँगै लिएर यो यात्रामा जानका लागि हामी तयार छौँ। हामीले बाहिर देख्दा यसो कहिलेकाहीँ वाद विवाद भएको जस्तो देख्नु होला, तर संसदबाट यही अवधिमा नेकपाको सरकार बनेपछि 16 फन्डामेन्टल लको हामीले कानुन बनायौँ, एउटामा पनि विवाद छैन। 180 जति नयाँ कानुनहरू तर्जुमा गऱ्यौँ, चिकित्सा शिक्षा विधेयक बाहेक अरू सबै विधेयक सबै कानुनहरू हामीले सर्वसम्मत रूपमा के काङ्ग्रेस के कम्युनिस्ट हामी एकताबद्ध निर्माण गरेका छौँ। त्यसैले गर्दा यहाँहरू पनि तल जो जसले जुन जिम्मेवारी पाउनु भएको छ त्यो ठाउँमा विभाजित भएर होइन, एकताबद्ध भएर यो मुलुक समृद्ध बनाउने दिशामा लाग्नुहोस्। र विशेष गरी कृषि र वन विश्वविद्यालयमा जो साथीहरू अनवरत रूपमा तपाईँहरूको टोटल जीवन म त देख्छु कि नवराज सरहरू जो जोलाई मैले देख्छु विशेष साहब लगायत म सानो छँदा मैले तपाईँलाई यही क्याम्पसमा देखेको आज पनि यही देखिरहेको छु। यो जीवन तपाईँहरूले यही कृषिको क्षेत्रमा यहाँले बिताइरहनु भएको छ र तपाईँहरू एउटा प्रतिबद्धताका साथ यो कृषिमा आत्मनिर्भर देश बनाउने गरी शिक्षा प्रदान गर्नुहोस्। यही शुभकामनाका साथ बिदा चाहन्छु, धन्यवाद। धेरै सारगर्भित, धेरै मननयोग्य र प्रेरणादायी शुभकामना सन्देश दिएर जानुभयो। विश्वविद्यालय यो सधैँ सम्झिरहनेछ र यहाँको सहयोगको अपेक्षा पनि गरिरहनेछ। कार्यक्रमको हामी करिब अन्तिममा आइपुगेका छौँ। अब यस कार्यक्रमलाई हाम्रो अध्यक्षज्यूबाट सभापतिको मन्तव्यसहित विसर्जन गर्नुभन्दा अगाडि हाम्रो आजको कार्यक्रमका प्रमुख आकर्षक प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री नेकपा अध्यक्ष प्रतिनिधि सभा सदस्य श्री पुष्पकमल दाहाल कमरेड प्रचण्डज्यूलाई आफ्नो भनाइ राखी हाम्रो यस कार्यक्रममा हौसला बढाइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू, भरतपुर महानगरपालिकाका मेयर तथा सबै स्थानीय तहका जनप्रतिनिधिहरू, यस विश्वविद्यालयका सबै अध्यापक विद्यार्थी भाइ बहिनी र यो मेलामा उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त म सायद विश्वविद्यालय स्थापना भएपछि पहिलोपटक आयोजित यो कृषि प्रदर्शनी तथा कृषक मेलाको पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म आयोजक विश्वविद्यालयलाई, उपकुलपतिजी लगायत सबै पदाधिकारीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले केही ढिलै भए पनि यस खालको विश्वविद्यालयको ज्ञान सिप र प्रविधिलाई किसानहरूसँग जोड्ने एउटा विशेष आयोजना तपाईँहरूले गर्नुभएको छ र यसलाई निरन्तरता दिने र आउने दिनमा अझ प्रभावकारी रूपमा यो अगाडि बढ्नेछ भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु। जति बेला हामी यो कृषि तथा वन विज्ञान विश्वविद्यालय स्थापनाको प्रक्रियामा अगाडि बढ्दै थियौँ त्यति बेला हामीले देखेको सपना भनेको हाम्रो अध्ययन अनुसन्धानलाई उत्पादन वृद्धिको, हाम्रा किसानहरूको जीवनमा समृद्धिको अभियानसँग जोड्ने कुरा थियो। जे सपना हामीले देखेर नेपाल एउटा कृषि प्रधान देश थियो, अहिले पनि नेपाल कृषि प्रधान देश नै हो, नेपालमा उत्पादन वृद्धि गर्ने कुरा, रोजगारी सृष्टि गर्ने कुराको सबभन्दा ठुलो आधार भनेको कृषि नै हो। जबसम्म कृषिलाई हामीले आधुनिकीकरण गरिँदैन, व्यवसायीकरण गरिँदैन र कृषिमा उत्पादन वृद्धि गर्ने अभियान अगाडि बढाइँदैन, त्यसको निम्ति युवाहरूलाई परिचालन गर्ने एउटा नयाँ अभियान अगाडि आउँदैन, नेपालको विकासको समस्या यथार्थमा समाधान हुन सक्दैन। र नेपाल कृषि प्रधान देश भएकै हुनाले हामीलाई धेरै ढिलो भयो। म पहिलोचोटि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रधानमन्त्रीको कुर्सीमा बसेपछिको मेरो ध्यान कृषि प्रधान देशमा कृषि विश्वविद्यालय छैन, त्यहाँ सबभन्दा पहिले त अरू धेरै विश्वविद्यालय बन्ने प्रक्रियामा अगाडि बढेका छन्, तर कृषि तथा वन विज्ञान विश्वविद्यालय हाम्रो बनिराखेको थिएन। यसमा ध्यान केन्द्रित गऱ्यौँ हामीले,
राजनीतिक दल को बीच में छलफल भयो, सरकार में छलफल भयो, यो प्रक्रिया अगाडी बढाउने कुरामा आम सहमति नै हामी कहाँ थियो। तर विश्वविद्यालय स्थापना भएपछि जसरी यसले गति लेला, यसको अध्ययन अनुसन्धानको प्रक्रिया, यसको प्रसार प्रचार प्रसारको प्रक्रिया, उत्पादनसँग यसको सम्बन्ध, किसानहरूको जीवनसँग यसको सम्बन्धको प्रभावकारिताको जे परिकल्पना हामीले गरेका थियौँ त्यो परिकल्पना अनुसार काम गएको त्यति देखिएन। बरु अरू विश्वविद्यालय जस्तै एउटा अर्को विश्वविद्यालय थपिएको जस्तो मात्रै र सामान्य कर्मचारीहरूले काम गर्ने एउटा प्रक्रिया अभिवृद्धि भए जस्तो मात्रै हो कि भन्ने प्रश्न पनि उठेको छ। केन्द्रमा पनि यो विषयमा छलफल हुने गरेको छ। हामीले नेपालमा कृषिको विविधीकरण, कृषिको आधुनिकीकरण, विज्ञान र प्रविधिको यसमा सदुपयोग गरेर यहाँ हुन त सचिवजीले थोरै तर्क के राखिदिनु भयो भने मान्छे धेरै भएको हुनाले आयात गर्नु परेको भन्नुभयो। त्यो कुरामा एउटा त सत्यता होला तर त्यो मुख्य सत्य त्यो चाहिँ होइन। मेरो विचारमा त्यो सत्य होइन। हामीले विकासलाई गति दिन नसक्नु नै यो समस्याको मुख्य ज्वरो कारण हो। हामीले यदि विज्ञान प्रविधिको राम्रो सदुपयोग गर्न सकेको भए कृषि क्षेत्रमा, हामीले हाम्रो अध्ययन अनुसन्धानलाई किसानको उत्पादन वृद्धिसँग जोड्न सकेको भए 3 करोड होइन 10 करोड नेपालीलाई खान पुग्ने गरिकन उत्पादन गर्न सक्ने तागत नेपालको जमिनमा छ, नेपाली किसानहरूसँग छ, यो विश्वासको साथ अघि बढ्न आवश्यक छ भन्ने म ठान्दछु। अहिले पनि जबसम्म कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने कुरा अगाडि बढ्दैन हाम्रो बेरोजगारीको समस्याको समाधान पनि हुँदैन। हाम्रो पोटेन्सियल भनेको एग्रिकल्चर बेस्ड इकोनोमी, एग्रिकल्चर बेस्ड इन्डस्ट्री, योद्वारा मात्रै हामीले नेपालको आर्थिक क्रान्ति या आर्थिक समृद्धिको एउटा नयाँ युगको सूत्रपात गर्न सम्भव छ। त्यसकारण आजको यो ढिलै भए पनि विश्वविद्यालयले यस खालको मेलाको आयोजना गर्ने, यस खालको प्रदर्शनीको आयोजना गर्ने गरेर एउटा नयाँ संस्कृतिको नयाँ प्रक्रियाको थालनी गरेको छ। म उहाँहरूलाई धन्यवाद भन्दै यसको प्रभावकारिताको निम्ति अझ धेरै मेहनत गर्न आवश्यक छ। विभिन्न विश्वविद्यालयमध्ये एउटा अर्को कृषि तथा वन विज्ञान विश्वविद्यालय पनि खोलिएको छ भन्ने रूपमा होइन, यसलाई नेपालको भूराजनैतिक स्थिति, नेपालको भौगोलिक विविधता, नेपालको प्राकृतिक साधन स्रोत सबैको सन्दर्भमा एउटा उत्कृष्ट र नमुना विश्वविद्यालय बनाउनको निम्ति हामी सबै अगाडि बढ्न जरुरी छ। जबसम्म यसलाई नेपालको विशिष्ट उत्कृष्ट र दक्षिण एसियामा नै एउटा नमुना विश्वविद्यालय बनाउने योजनाको साथ हामी अगाडि बढ्दैनौँ, यो विश्वविद्यालयको औचित्य सिद्ध गर्न पनि हामीले सक्ने छैनौँ। त्यसकारण म यहाँ उपकुलपतिजी लगायत सबै प्राध्यापकहरू, यहाँका विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण कृषक दिदी बहिनी दाजुभाइहरू सबैलाई पनि म विशेष रूपले अनुरोध गर्न चाहन्छु, हामीले एउटा नयाँ सङ्कल्पको साथ यो विश्वविद्यालयलाई उत्पादन वृद्धि र रोजगारी सृष्टिको, अध्ययन अनुसन्धान र प्रचार प्रसारको र वितरणको एउटा नयाँ अभियानको थालनीकर्ताको रूपमा अगाडि लान जरुरी छ भन्ने मलाई लाग्छ। मलाई फेरि के कारणले पनि यो विश्वविद्यालयसँग मेरो भावनात्मक रूपले पनि अहिले गहिरो सम्बन्ध छ भने, मैले हिजो एग्रिकल्चर ग्रेजुएट गर्दा यही कलेजबाट मैले ग्रेजुएट गरेँ। यहाँ अगाडि अलि अगाडि थियो मैले गहुँ बाली लगाउने मेरो एक्सपेरिमेन्ट गर्ने जमिन यहाँ अगाडि थियो। मैले 10 कट्ठा जति जमिनमा धान खेती गर्थेँ योभन्दा दक्षिणतिर, अनि पशुपालनसँग सम्बन्धित हामी उत्तरतिर हामीले गरेका ती सबै कुराहरू अहिले पनि मेरो दिमागमा बडो ताजा भएर स्मरण हुन्छ। मैले ट्र्याक्टर चलाउन सिकेको खेती गर्न पनि यहीँ यही विश्वविद्यालय के अरे कलेजमा हो, कृषि कलेजमै हो।
यस अर्थमा पनि यो विश्वविद्यालयसँग मेरो एक खालको भावनात्मक र वैचारिक सम्बन्ध छ। एउटा सामान्य किसानको छोरो हुनुको नाताले कृषि क्रान्ति गर्नुपर्छ, कृषिमा सुधार गर्नुपर्छ, कृषिमा प्रगति गर्नुपर्छ भन्ने मान्यता सहित मैले कृषि कलेजमा पढ्दै गर्दा र यो क्षेत्रमा सुधार गर्नको लागि सबभन्दा पहिला राजनीतिक क्रान्ति आवश्यक रहेछ भनेर फेरि राजनीतिमा होमिएर अहिले त्यो प्रक्रियाबाट एउटा नयाँ राजनीतिक वातावरण संविधान सभाबाट संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा, गणतन्त्रको आफै पहिलो प्रधानमन्त्री बन्ने अवसर मलाई प्राप्त भएपछि मेरो दिमाग फेरि रामपुर क्याम्पसतिरै फर्कियो। यही क्याम्पसलाई विश्वविद्यालय बनाउनु पर्छ भन्नेतिर गयो र विश्वविद्यालय बनाउने प्रक्रिया अगाडि बढ्यो र त्यो घोषणा पनि भयो। अहिले यो मेला र प्रदर्शनीको उद्घाटन गर्दै गर्दा मेरो दिमागमा समृद्ध नेपाल र सुखी नेपालीको जो अहिले राष्ट्रिय आकाङ्क्षा नेपाल सरकारले र हाम्रो पार्टीले अगाडि सारेको छ त्यसको परिपूर्ति गर्ने सन्दर्भमा कृषि तथा वन विज्ञान विश्वविद्यालयको निकै ठुलो भूमिका छ भन्ने मेरो दिमागमा गहिरो गरी त्यो छाप रहेको छ। र यसमा हुन त मैले सबै काम विश्वविद्यालयले गर्ने भनेर सरकारले आफ्नो जिम्मेवारीबाट पन्छिने या पार्टी वा राजनीतिक नेतृत्व आफ्नो जिम्मेवारीबाट पन्छने कुरा मैले गरेको होइन। सरकारले पनि आफ्नो नीति कार्यक्रम योजना बजेट सबैतिर कृषिमा सुधार गर्नको लागि प्रयास अगाडि बढाएकै छ। चाहे त्यो प्रधानमन्त्री कृषि आधुनिकीकरणको कार्यक्रम होस्, चाहे त्यो भू उपयोग नीति निर्माणसँग सम्बन्धित कुरा होस्, चाहे वैज्ञानिक भूमि सुधारसँग सम्बन्धित कुरा होस्, यतापट्टि प्रयासहरू अगाडि बढ्दैछन्। यी प्रयासहरू अहिले पनि पर्याप्त भइसकेका छैनन् र यसमा एउटा अभियानको रूपमा, किनकि हामीले अबको राज्यलाई समाजवाद उन्मुख राज्य पनि भनेका छौँ, समाजवाद उन्मुख राज्य हामीले किन भनेका छौँ भने समाजवाद हुनको लागि त उत्पादन पर्याप्त उत्पादन हुनु पर्यो, पर्याप्त रोजगारी हुनु पर्यो, विज्ञान प्रविधिको पर्याप्त सदुपयोग गर्नु पर्यो। हामीले हेऱ्यौँ भने हाम्रो स्थिति भन्दा भारत र चिनको स्थिति, भारत र चिनको स्थिति भन्दा इजरायलको स्थिति, या इजरायलको सन्दर्भ पनि आयो, कृषिमा क्रान्तिकारी ढङ्गले गुणात्मक ढङ्गले नै भिन्न छ। मैले केही दिन अगाडि इजरायलको राजदूतसँग कुरा गरेको थिएँ र इजरायलको प्रविधि नेपालमा के कति ल्याउन सम्भव छ, त्यहाँको विकास प्रक्रियालाई, त्यसको मोडालिटी हामीले नेपालमा कति ल्याउन सम्भव छ भन्ने बारेमा कुरा गरेको थिएँ। उहाँहरूले राजनीतिक नेतृत्वलाई इजरायल भ्रमणको निम्ति भनेर निम्ता गरिराख्नु भएको छ। हाम्रो कोसिस छ कि हामी सकेसम्म राम्रो तरिकाद्वारा सकेसम्म छिटो कृषिमा आधुनिकीकरण गर्न सकियोस्, भू उपयोग नीति मार्फत चक्लाबन्दीद्वारा हामीले इन्टिग्रेटेड फार्मिङको एउटा नयाँ प्रविधितिर अगाडि जान सकियोस्, हामीले सामूहिक खेती प्रणालीतिर हाम्रो आफ्नै मोडालिटीको विकास गर्न सकियोस्, यो चिजतिर ध्यान केन्द्रित गर्न जरुरी छ। म विश्वविद्यालय परिवारलाई यो दिशातिर सोच्न, यसको निम्ति सरकारलाई फिडब्याक दिन र सरकारको तर्फबाट यो विषयलाई प्राथमिकता राख्ने क्रम सुरु भइ नै सकेको छ राजनैतिक नेतृत्वको हैसियतले, र म यो विश्वविद्यालयमा एउटा कृषिको विद्यार्थी हुनुको नाताले र यहाँ पढेको एउटा विद्यार्थी देशको प्रधानमन्त्री भएको नाताले पनि म यस विश्वविद्यालयले नेपालभरि कृषिमा क्रान्ति ल्याउन, कृषिमा उत्पादन वृद्धिको एउटा महाअभियानको थालनी गर्न यसले अगुवाको भूमिका खेल्न सकोस्, यो नेपालको मात्रै होइन दक्षिण एसियाको र नेपालमा प्रकृतिले दिएका जे जति साधन स्रोतहरू छन् तिनको सदुपयोग गर्ने एउटा केन्द्रको रूपमा, विश्वकै एउटा केन्द्रको रूपमा विकास गर्न सकियो, यो ठुलो आकाङ्क्षा लिएर काममा अगाडि बढ्न जरुरी छ। पार्टीको तर्फबाट, राजनैतिक नेतृत्वको तर्फबाट, मेरो तर्फबाट
यो विश्वविद्यालयको विकासमा र हामीलाई आत्मनिर्भरतातिर हामीलाई एउटा नयाँ मोडेलको कृषि विकासतिर लैजान हामी सबैको संकल्पले मात्रै सम्भव छ। सरकार त्यो दिशातिर अगाडि बढ्दैछ, अझ निरन्तर समीक्षा गर्दै अझ प्रभावकारी ढङ्गले अझ योजनाबद्ध ढङ्गले हामी अगाडि बढ्नेछौँ। तपाईँहरू आफ्नो ठाउँबाट मेहनत गरेर यो प्रक्रियालाई अगाडि बढाउन सङ्कल्प गर्नुहोस्। मेरो तपाईँहरूसँग यही अपिल छ। यो भन्दै चार दिनको निम्ति भएर आयोजना गरिएको यो प्रदर्शनी र मेलाको पूर्ण सफलताको म कामना गर्दछु। आज सम्मानित हुनुभएका कृषक दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। चितवनका कृषकहरू यो विश्वविद्यालय यहीँ नै भएको हुनाले पक्कै पनि भाग्यमानी हुनुहुन्छ। यहाँ विकासको धेरै क्षेत्रहरू छन् चितवन जिल्लामा। यो धेरै क्षेत्रमध्ये कृषि एउटा त्यस्तो क्षेत्र हो जसले बहुआयामिक ढङ्गले नेपालकै विकासको लागि योगदान गर्न सक्दछ। त्यसमाथि पनि यो भरतपुर महानगरपालिका जुन देशकै एउटा नमुना नगरपालिका बन्ने दिशातिर अगाडि बढ्दैछ, यहाँका किसानहरूको काँधमा पनि एउटा ठुलो जिम्मेवारी छ। त्यो जिम्मेवारीतिर अगाडि बढ्न पनि अपिल गर्दै फेरि एकचोटि यो मेला र प्रदर्शनीको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन। लागि मित्रहरू, शिक्षक कर्मचारी विद्यार्थी साथीहरू, सर्वप्रथम त म यो यस कार्यक्रममा आफ्नो व्यस्त समय लिएर हाम्रो पूर्व सम्मान्य पूर्व प्रधानमन्त्रीज्यू, प्रतिनिधि सभाका मान्य सांसदज्यूहरू, प्रदेश सभाका सांसदज्यूहरू, कृषि मन्त्रालयका सचिवज्यू, थुप्रै गेस्टहरू हाम्रो चाहिँ यस कार्यक्रममा पाल्नु भएको छ। म उहाँहरूलाई विश्वविद्यालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै यस कार्यक्रममा प्रायोजन गर्नुहुने र यस कार्यक्रमलाई चाहिँ सहयोग गर्नुहुने आयोजक, प्रायोजक, सहप्रायोजक, प्रदेश सभा 3 नम्बर 5 नम्बर प्रदेश सम्पूर्णलाई म विश्वविद्यालयको तर्फबाट धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। धन्यवाद धन्यवाद यस सभाका आदरणीय सभापतिज्यू। यसका साथसाथै आजको यस उद्घाटन कार्यक्रम यहाँ सम्पन्न हुन गइरहेको कुरा यहाँले थाहा पाउनुभयो। तथापि हामीहरूको मूल कार्यक्रम अब सुरु हुँदैछ। हामीहरूले स्थलको अवलोकन गर्छौँ। हाम्रा विभिन्न कार्यक्रममा खटिनुभएका प्राध्यापक साथीहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। यस कार्यक्रममा आजदेखि 7 गतेसम्म निरन्तर रूपमा हामी लागिरहनेछौँ।